रितुले चाहिँ यो भिडियो बनाउनु भन्दा अगाडि मलाई उले चाहिँ शर्मिलाले हैन यस्तो यस्तो बना यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ खिचेको भनेर उले मलाई भन्यो। एक गते तपाईमा कार्यक्रममा हुनुहुन्थ्यो। अब होटलको सीसीटीभी फुटेज चाहिँ एकै गते भनेर आछ। यो जादु भो यो ए बाबा होटलको सीसीटीभी फुटेज होटलले किन दिन्छ? एउटा व्यक्तिलाई तपाई किन जानुहुन्छ? कहाँ जानुभयो त्यो दिन? हैन ऋतुको रूपमा पवन खतिवडा बेडमा लडीपुडी गर्दै ब्ल्याङ्केट ओढेर खाटमा सुतेको दृश्य हामीले देख्न पायौं। हिजो मोबाइलमा थियो। त्यसको यथार्थ के हो? त्यहाँ म छु, ऋतु बस्नेत छ त्यहाँ। देख्नुभयो तपाईले? मैले देखेन त, क्यामेरा कोले खिचिरहेछ त्यो देखेर नि म कन्फ्युज भइरहेछु। अनि शर्मिलाले त्यहाँ खिचेर त्यो भिडियो हाल्नुपर्ने कारण के? 5000 रुपैयाँ मैले शर्मिलाको एकाउन्टमा पठाएको हो। 5000 हैन 10000 रुपैयाँ शर्मिलाको एकाउन्टमा मैले पठाएको हो। कसरी थाहा भयो शर्मिला भाइबालाई? भन्न खोज्नु भएको यो तपाईलाई प्लानिङ गरेर फसाउने तरिका यो पुरै ट्विस्ट सर। यो कसरी हुन्छ सर? गाडी र 40 लाख भयो मलाई पुग्छ, अरु केही चाहिदिनु भयो। 7-8 लाख रुपैयाँ मैले हालेको हो, 18 लाखमा किनेको हो। कसलाई? रितुहरुलाई। आफ्नो तपाई गएर न्याय दिनु न सर। के कारणले त्यो शर्मिलाको कुरा हो सर? के कारण रिजन भन्ने कुरा त्यो उलाई सोध्नु है तपाईहरु। ऋतु बस्नेत कहाँ छ? किन भन्दा सबै क्यामेराले सबै पत्रकारले के एक्सपेक्ट गरेको थियो नि तपाई ऋतु सँगै आउनुहुन्छ भन्ने एक्सपेक्ट गर्नु भएको थियो, तर तपाई एक्लै आउनु भयो। ऋतु कहाँ छ? त्यो पनि बोलाइदिनु है। अनि ऋतु कहाँ छ? मलाई किन सोध्नुहुन्छ तपाई? तपाईको झोलामा चाहिँ पहिलाको भित्री वस्त्रहरु चाहिँ भेटियो भन्ने कहाँ नेरी सर? कहाँ भेटियो? कुन ठाउँमा? हैन तपाईको झोलामा थियो रे भन्ने कुरा कहाँ नेरी? कुन ठाउँमा? नवीन सरको घरमा। एउटाले चाहिँ त्यहाँ के भनिराखेको छ भने त्यो बच्चा नमार है, नमार के नमार कानुन लाग्छ भनेछ नि त। यदि सम्बन्ध नै नभएको भए त्यो बच्चा छ भन्ने ऋतुलाई के भन्न चाहनुहुन्छ त तपाई सर? कोलाई? सुन्नु न, म मिडियामा छु कि 150 वटा मिडियाले हजुरलाई खिचिरहेछ। यो हाम्रो मित्रता भन्ने रिहाब सेन्टर हैन, महिला सुधार केन्द्र। अनि त्यो सुम्निमालाई मैले जबरजस्ती लगेको हो म्याम। त्यहाँनेरि उलाई सधैँ मान्छेलाई लगेको हो। सधैँ मान्छे छैन, उहाँ डिप्रेसन पेसेन्ट हुनुहुन्थ्यो प्लस अल्कोहोलिक पनि हुनुहुन्थ्यो। हजुर। अब हामीले उहाँलाई लिन जाँदाखेरि अब हजुरले मेरो बुढीले चाहिँ खानुहुन्छ हैन, हजुर त्यस्तो अवस्थामा हुनुहुन्छ, राख्दिनु पर्यो भन्दाखेरि। अनि म्याम तपाईहरुले त्यहाँनेरि चाहिँ के रे हिस्टेरिया भएको मान्छेहरु आको हुन्थ्यो, तिनीहरुलाई खोर्सानी दल्ने अनि त्यसपछि डिप्रेसन भएको रोगीलाई ड्याम्की ड्याम पिट्ने, 5000 चोटी उडबस लगाउने यस्तो कामहरु गर्नुहुन्थ्यो। त्यस्तो गर्दैनथ्यो म्याम। यस्तो हुन्छ, कस्तो हुन्छ नि, यहाँ भित्र बस्दाखेरि चाहिँ उहाँले चाहेको कुराहरु खान पाउनु हुँदैन हैन, आफूले गर्ने कुराहरु गर्न पाउनु हुँदैन। अब डिसिप्लिनमा बस्नु पर्ने हुन्छ, रुल्स एन्ड रेगुलेसनमा बाँधेर बसिरहनु हुन्छ हैन। अब खाएर हिँड्ने मान्छेहरु चाहिँ कस्तो हुन्छन् भने अब आफ्नो मनमर्जी चलाएर हिँड्ने हुन्छन् हैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरुलाई चाहिँ यहाँ बस्नलाई धेरै गाह्रो हुन्छ। त्यही त। अनि म्याम सुन्नु न, मैले सुधार भएको छ कि छैन भनेर प्रत्येक महिनामा त्यहाँबाट अपडेट लिन्थे। सुधार भएको छ भनेदेखि म निकाल्छु भनेर तपाईहरुलाई भन्थे कि भन्दिन थिए भन्नुस् त? हजुर हजुर हजुरले नै हैन मलाई सुधार भएको छैन सर, सुधार भएको छैन, उहाँको केही पनि ह्याबिटमा सुधारै भएको छैन भनेर भन्नु भएको हैन हजुरले? हजुर। अब हामीले त जे हो त्यही भन्नु पर्यो हजुरहरुलाई पनि हैन। अब पछि अब हामीले सुधार आछ भनेर पठाउँला रे, उहाँमा सुधार नआएको भयो भने त हामी नराम्रो हुन्छ। त्यो कारणले गर्दा उहाँमा सुधार आएको थिएन, सुधार नआएपछि सुधार आएको छैन सर भन्नु त पर्यो नि त। त्यो डिटेलहरु त हामीले त दिनु पर्यो। पछि गएर खै तपाईले त सुधार आछ भन्नुभएको थियो, खै सुध्रेकै रहेनछ भन्यो भने त हामी नराम्रो हुन्छ। त्यो कारण। अनि म्याम उसको बानी व्यवहारहरु कस्तो थियो म्याम त्यहाँ बस्दा? बिहेभियरहरु फर्स्टमा हामीले उहाँलाई लिएर आउँदाखेरि त एग्रेसिभ हुनुहुन्थ्यो, घमण्डी नै हुनुहुन्थ्यो हैन। अनि हामीलाई पनि थ्रेट्सहरु दिनुहुन्थ्यो, यस्तो हो अब म कलाकार हो यहाँ हो भनेर हामीलाई पनि थ्रेट्सहरु दिनुहुन्थ्यो उहाँले हैन। अनि पछि 6 महिना हुँदै गइसकेपछि चाहिँ मैले अब तपाईलाई पनि भनेको थिएँ अलिअलि सुधार चाहिँ आएको छ उहाँमा, फुल्ली चाहिँ हैन तर पहिला भन्दा लिएर आएको भन्दाखेरि फर्स्ट स्टेजमा जुन कन्डिसनमा आएको, जुन स्टेजमा आएको त्यो कन्डिसन भन्दा चाहिँ राम्रो हुनुभएको छ पनि भनेको थिएँ। हजुर हजुर। अनि म्याम त्यो सुधार केन्द्र फोडेर तिनीहरु चाहिँ तपाईहरुले ज्यादती गरेर चाहिँ भागेको भन्ने कुराहरु चाहिँ के हो त्यो? हजुर हजुर। तपाईहरुले यातना दिएर बारबार पिटेर कुट्ने गरेर चाहिँ सुधार केन्द्र फोडेर भागेको भनेर उल्लेख गर्नु। हैन सर, त्यस्तो यातना दिने भएको भए त उहाँको जिउमा दागे दाग हुनुपर्ने, पिटेको भए हैन। त्यसमा मेडिकल चेकअप पनि गर्न सक्नुहुन्छ। उहाँलाई पिटेको यातना दिएको भएको भए त अब हजुर आउँदा उहाँलाई लिएर आउँदाखेरि उहाँ पातलो हुनुहुन्थ्यो, है ना यहाँ बसिसकेपछि कस्तो मोटाउनु भएको छ भनेर तपाईले देख्नु भएको छ हैन र पिटेर खान नदिएर याता नदिएको भएको भए त पातलो हुनुपर्ने हो नि त मान्छेहरु त टेन्सनमा हजुर अनि अनि त्यो भाग्दाखेरि कसरी भागेको मेम तिनीहरु हामीसँग यहाँ डान्सको वहाँ दशैंमा डान्स गरेको भिडियोहरु पनि छ हजुर त्यसले नाच्नु भएको छ खुसी भएर नाच्नु भएको छ याता नदिएर पिटेर राख्नु भएको भए त उहाँ त्यस्तो खुसी हुनै सक्नु हुँदैन त्यही त हैन त्यो मलाई दशैंमा नाच्ने रमाइलो गर्ने प्रोग्रामहरुमा डान्स गर्ने हैन हामी ड्रेसहरु ल्याएर उहाँ नाच्छु भनेपछि हामी ड्रेसहरु ल्याएर मलाई नचाको पनि हजुर अनि त्यसपछि मेम त्यहाँबाट भाग्दाखेरि चाहिँ यिनीहरु कसरी भागेको हो उहाँले चाहिँ अब हामीले चाहिँ सुनेको हो हैन हजुर उहाँले चाहिँ ब्ल्याकमेल गर्नु भएको छ हजुर अनि मलाई कि भगा नत्र म यो दिदीहरुलाई भनिदिन्छु भन्ने कुराहरु गरेर त हामीलाई पनि बसमा भाग्दा त हामीलाई केही कुरा नै थाहा थिएन हैन हजुर एकासी भाग्यो है भन्ने थियो अनि पछि यहाँ बहिनीहरुलाई लिएर आउँदाखेरि चाहिँ एउटा बहिनीले चाहिँ त्यही भन्थे कि ब्ल्याकमेल गर्यो हजुर किले त्यस्तो भयो थियो अनि म हामीलाई बगाउनु भयो भगा नत्र म के रे कुरा लाइदिन्छु भन्दिन्छु हजुर भनेर ब्ल्याकमेल गरेको रहेछ कारणले गर्दा उनीहरुले चाहिँ भाग्नलाई अनि ए अनि मेम अनि त्यहाँको त्यो अलिकति ड्रग एडिक्टहरु को मान्छेहरुलाई त्यहाँको सुस्त मनस्थितिको मान्छेहरुलाई चाहिँ उले लगेर एकान्तमा लगेर पिट्ने गर्थ्यो अरे भनेर तपाईले सुनाउनुहुन्थ्यो हजुर हजुर उहाँ यो चाहिँ हामीलाई त्यही बहिनीले यहाँ भित्र बस्ने मान्छेहरुले चाहिँ भनेको कुराहरु हो हजुर अब हामीसँग कुरा गर्न आउँदाखेरि पनि यस्तो गर्छु पिर्छु भनेर उनीहरुको त्यो ग्रुप भित्रको मान्छेहरुले डराएर हामीलाई नभनेको रहेछ हैन हजुर जानु हजुर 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 हस्मै अनि तपाईहरुले चाहिँ मलाई पछिल्लो समय चाहिँ अब हामी राख्न सक्दिनौं सुन्नेमालाई भनेर भन्नुभएको थियो नि त्यो चाहिँ किन भन्नुभयो हजुर यस्तो भनेको उहाँले चाहिँ अब पुलिस केसमा पुलिस स्टेशन हामीले जब उहाँलाई समातेर पुलिस स्टेशनमा लग्दाखेरि चाहिँ हामीलाई चाहिँ पुलिस स्टेशनकै मान्छेले भन्नुभएको हैन उहाँलाई चाहिँ सकेसम्म पठाइदिनै हाल्नु हैन नराख्नुस् भन्नुको भएको कारणले गर्दा चाहिँ हामीले पठाइदियो अनि त्यो बाहिर भागेर तपाईले पक्रेर लाँदाखेरि पनि उले रक्सी खाएको थियो रक्सी खाएको भन्नाले चाहिँ अब हामीले त समातेर ल्याउँदा चाहिँ उहाँको पकेटमा चाहिँ सुर्ती चाहिँ भेटाको हो हैन हजुर तर यहाँ जो उहाँसँग भाग्ने बहिनी छ नि त्यो बहिनीले चाहिँ यहाँबाट भागेकै दिनमा चाहिँ खानु भएको थियो भन्ने कुरा चाहिँ गरेछ अब हामीले देखेको त छैन त्यसमा हैन देखेको त छैन तर यहाँ उसँगै भाग्ने बहिनीले चाहिँ यहाँबाट भागेको दिनमा चाहिँ छ्याङ चुरोटहरू चाहिँ खाएको हो दिदी हामीले सबैले खाएको हो भनेर चाहिँ भन्यो ए हस् मेम हस् थ्याङ्क यू वास्तविकता के हो भन्ने कुरा मैले झुट बोलेको रहेछु मैले रियाप सेन्टरले झुट बोलेको रहेछ भने तपाईहरु त्यही गएर सोध्नु हैन म बसेको घरमा गएर सोध्नु राधे राधेमा म काका गएको थिए सबैतिर गएर सोध्नु र सुन्निमा खालिङसँगको प्रब्लमको विषय के हो भन्ने कुरा मैले सकेसम्म राखेँ अब तपाईहरुले सोध्न चाहनुहुन्छ भनेदेखि कस्तो खालको बिहेभियर थियो उसको भन्ने कुरा सोध्न चाहनुहुन्छ भनेदेखि मेरो बहिनी यहाँ छ मेरो साथीहरु छन् हैन अरु साथीहरु छन् सुरुमा तपाईले प्रश्न हजुर बीए गर्न भन्दा पहिला उहाँको बिहेभियर थाहा थियो भनी के चाहिँ बीए गर्न भन्दा पहिला तपाईको श्रीमतीको बिहेभियर हजुर आथे बानी बिहोरा थाहा थियो भनी हजुर तपाई चाहिँ सुरुवाती चरणमा चर्चित हुन थियो इन्टरकास्ट विवाह इन्टरनेशनल विवाह गर्न कि अथवा त्यो थाहा पाइ चाहिँ तपाईले किन विवाह गर्नुभयो भन्ने प्रश्न यहाँ निराउँछ म सुरुदेखि जान्छु म न तपाईले प्रश्न छ न तपाईको श्रीमतीले प्रश्न छ हामी यथार्थ मैले यसको एन्सर अघि नै दिइसके सर उ एन्जाइटीको पेशेन्ट हैन डाक्टरले के भन्यो एन्जाइटीको पेशेन्टको सन्तान भइसकेपछि लभ त थियो नि त हैन लभ त थियो नि त तर एक हिसाबले ब्ल्याकमेलिङ गरेको उसको मामाले मलाई बारबार फोटो पठाउने बारबार उ गर्ने पुलिस चौकीमा कतिचोटी चाहिँ टेन्सन भोग्नु के बिहे गरेर मैले बिहे नगरेर पो उसलाई तनाव भएको हो कि बिहे नगरेर पो उसले मलाई पिट्ने कुट्ने गरेको हो कि बिहे गरेपछि त मेरै त हो नि भन्ने कुरा ढुक्क हुन्छ उसलाई पनि त्यसपछि त मलाई तनाव दिँदैन होला भन्ने लागेको थियो मलाई एक हिसाबले अनि सन्तान भइसके पछाडी चाहिँ एन्जाइटी चाहिँ धेरै हदसम्म ठिक हुन्छ भन्ने कुरा आएको हो त्यति बेला त्यस पछाडि मैले बिहे गर्ने निर्णय गरेको हो मेरो फ्यामिलीलाई भनेको हो के छ अरु तपाईले बिहे गर्नुभयो हजुर बिहे गरिसके पछाडी तपाई यस्तो कानुनको ज्ञाता मान्छे मिडियाले न्याय दिन पनि भन्नुभयो अदालतले न्याय दिन्छ भन्ने थाहा भएको मान्छे बिहे गरिसकेपछि श्रीमतीको नागरिकता बनाउने बिहेदर्ता गर्नुपर्छ कि पर्दैन त्यो थाहा थियो कि अथवा त्यसलाई नेग्लेक्ट गर्दिनु भयो तपाईले उहाँले नागरिकताको कारणले गर्दा तपाईले के साल्न पाउनु भएको थिएन भनेर हिजो हामीलाई भन्नुभयो उहाँले नागरिकता भनेको उ इन्डियन नागरिक हो नेपालमा नेपालको नागरिक बन्नको लागि अंगीकृत नागरिकता बन्नुपर्छ पनि त्यो 5 वर्ष बिहे गरेको 2 वर्ष भयो 2.5 वर्ष तपाईको मामाले रोटी देखाएर तपाईको श्रीमतीको गोटी खानी खेल गर्नुभयो भन्नुभयो कि तपाईले तपाईको मामाले दोष लगाइरहनु भएको छ तपाईको हो उसको दोष हो हाम्रो बिहे हुनुमा कमजोरी उसको हो हाम्रो पारिवारिक रूपमा समस्या आउनुमा उसको समस्या हो उले सानै देखि उलाई ल्याएर यातना दिएर तडपाएर राखेर उले के गर्यो त्यो बीचमा त्यो गरेर म माथि उले जिम्मा लाउन खोज्नु भनेको हो प्रस्ताव मैले राखेको हो बिहे गरौँ भन्ने कुरा मैले भनेको हो सबै कुरा यो कुरा आइसकेपछि तर त्यो आउनु भन्दा अगाडि सम्मको जति पनि ट्विस्टहरु आयो जति पनि समस्याहरु आयो त्यो उहाँले गर्दा निम्तेको हो तपाईलाई एक आरोप छ पवन खतिवडाले पैसाको लागि विवाह गर्यो भने पवन खतिवडाले पैसाको लागि बिहे गर्नुपर्छ त्यो त हामीलाई थाहा छैन बताइदिनुस् तपाईले पर्छ सर म त्यतिबेला म युट्युबमा धेरै मेरो हाइलाइटमा आइसकेको थिए नेपाल टेलिभिजनमा मेरो कार्यक्रम बस्थ्यो सेन्टी भाइरसको सुटिङ हुँदै गर्दा पोखरामा हुँदाखेरि उसँग मेरो उबाको हो त्यही त हामी पनि कन्फ्युज हैन सबैले हसाउने मान्छेले किन आफ्नो श्रीमती रोइरहेछ र प्रेस मिट गर्न पर्यो श्रीमतीले भनेर प्रेस मिट गर्नु त्यो शर्मिला वाइबालाई गएर सुन्नु पहिला तपाईले किन उचाल्नु पर्यो भर्खरै नाम लिएको व्यक्तिले बार्गेनिङ गर्यो भनेर भनिरहनु भएको छ तपाईसँग बार्गेनिङ गर्नको पछाडीको कारण के अथवा त्यो प्रमाण छ कि छैन सबै मेसेजहरु अनसेन्ड गरेको छ उले है अहिले म यो कुरालाई यति धेरै बढाएर लान चाहन्न यो कुरा चाहिँ ऋतुले चाहिँ यो भिडियो बनाउनु भन्दा अगाडि मलाई उले चाहिँ शर्मिलाले हैन यस्तो यस्तो बना यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ खिचेको भनेर उले मलाई भन्यो त्यो थाहा पाइसकेपछि म हाइपर भएको हो शर्मिलासँग के सम्बन्ध भयो तपाईको जुन व्यक्तिको नाम लिइरहनु भएको थियो अगाडि उहाँसँग बेम्बो रेस्टुरेन्टमा भेट भएको हाम्रो वर्ष महिना 3-4 महिना जति भयो होला त्यो मेरो एउटा भिडियो छ नि के भन्छ तिहारको भिडियो तिहार हैन तिहारको भिडियोमा हैन ऋतु आको पहिलो भिडियोमा त्यति बेला टाका नै हो सर तपाईले शर्मिलाको नाम लिइरहनु भएको छ नि पटक पटक हैन शर्मिलासँग चाहिँ तपाई कहिले भेट्नु भयो शर्मिलासँग त धेरै भएको छैन 1.5-2 महिना मात्रै भयो होला सायद अनि तपाईले यति ज्ञात मान्छे तपाईले त्यो भन्दा अघिल्ला घटनाक्रम पनि थाहा पाउनु भयो होला उले त्यसपछि तपाईले श्रीमतीले मेसेज नि गरे भन्नुभयो यो बिग्रो उ बिग्रो उ बिग्रो भनेर तपाईले त जान जालमा परे जस्तो देखिन्छ नि त तपाई किन जानु केरे किन सम्बन्ध बनाउनु भयो त चिने जानेको मान्छे भए आफ्नो हैन मलाई लाग्छ सर मलाई लाग्छ हरेक किसिमको मान्छेहरु मलाई चाहिन्छ हैन शर्मिलाको घरमा तपाईले 5000 रुपैयाँ तिरेर चाहिँ किरायमा राख्नु भएको थियो नि अघि तपाईले जो नाम लिनु भयो 5000 रुपैयाँ मैले शर्मिलाको एकाउन्टमा पठाएको हो 5000 हैन 10000 रुपैयाँ शर्मिलाको एकाउन्टमा मैले पठाएको हो एकाउन्टमा मैले पठाएको हो 5000 रुपैयाँ ऋतुको भिडियो खेलेको पैसा हो त्यसले उले भाडा कटायो त्यहाँबाट मैले पालेर राखेको छु यसलाई पालेर राखेको हो मैले भनेर भन्छ उले उले भाडा तिर्यो त्यो पैसाबाट र अर्को 5000 सचिन परियारको के रे उपचारको लागि भनेर म गइन त्यहाँ मलाई मिडियाबाजी गर्नु छैन यस्तो कुराहरुमा मलाई समाजसेवी बन्नु पनि छैन सर म गइन त्यहाँ मेरो नाम पनि नलेख्देऊ थपक्कै लगेर देऊ भिडियो खिचेर सानो प्रमाण चाहिँ मलाई पठाइदेऊ भन्दा उले मिडियामा भिडियो पनि हाल्दियो फेरि मिडियामा पनि मलाई यो किन हैन प्राय अघिसम्म तपाईले शर्मिला वाइबा भन्दै हुन्छ अहिले त्यतिखेर मिडियामा हाल्दियो भन्दाखेरि मिडियामा हाल्दियो भन्दा म किन खुसी हुन्छु मलाई नहाल्दियो कतै पनि हाल्नु पर्दैन म आफै लगेर दिन्थे होला नि मलाई मिडियाबाजी गर्नुपर्छ भने सर म आफै गरेर दिन्थे होला नि त पैसा ल बताइदिनुस् तपाई एक गते तपाईमा कार्यक्रममा हुनुहुन्थ्यो अब होटलको सीसीटीभी फुटेज चाहिँ एकै गते भनेर आछ यो जादु भो यो ए बाबा होटलको सीसीटीभी फुटेज होटलले किन दिन्छ एउटा व्यक्तिलाई तपाई किन जानुहुन्छ किन जानुभयो त्यो दिन हैन म नर्मली मैले भेट्नु र होटलबाट निस्किदै गरेको फुटेज आउनु भनेको यो सामान्य भन्दा सामान्य विषय हो सर के पनि हैन यो हुँदैमा हामी बीचमा त्यस्तो रिलेसन छ भन्ने कुराहरु ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाई भेट्ने मान्छे सुटिङमा भेट्ने मान्छे तपाई चाहिँ होटल लर जान पर्ने कारण के होटल भन्नाले त्यस्तो होटलमा त्यस्तो तरिकाले भेटेकै होइन त्यो सर त्यो नर्मल्ली भेटेको हो हैन त्यसको 2 दिन पछि सुटिङ थियो हैन अनि के गर्ने भनेर उले भनिराथ्यो उले मलाई एउटा कुरा चाहिँ ऋतुले मलाई के पनि भनिराथ्यो भन्दै कि टिकटक चाहिँ मलाई दिनु भनिराथ्यो म टिकटक एकाउन्ट दिन्न मैले टिकटक तपाई चलाउनुहुन्न मेरो आइडी ब्यान्ड भएकै गर्छ कोही मलाई टिकटक एकाउन्ट दिनु अनि त्यतिबेला त्यो होटलको बारेमा शर्मिला वाइबालाई कसरी थाहा भयो भन्नु त कसरी थाहा भयो शर्मिला वाइबालाई भन्न खोज्नु भएको यो तपाईलाई प्लानिङ गरेर ए तेरिका यो पुरै ट्विस्ट सर यो कसरी हुन्छ सर सीसीटीभी फुटेज शर्मिलाले माग्दाखेरि दिन्छ होटलले किन दिन्छ मेरो अनुमति बिना ऋतुको अनुमति बिना सीसीटीभी फुटेज दिनुपर्ने रिजन के हो शर्मिला वारबाले कसरी थाहा पाए त्यहाँ होटलमा बस्छ र त्यहाँ सीसीटीभी फुटेज दिदैछ भन्ने कुरा यति कमन सेन्स हुँदैन मान्छेलाई भन्नु त अनि त्यहाँ होटलबाट बाहिर निस्किदै गर्दाखेरि मैले बिल तिरेको मैले पनि भिडियो हेरेँ अनि त्यो हुने बित्तिकैमा ऋतु र मेरो भइहाल्यो त्यो एक गतेको कुरा अनि प्रेग्नेन्सी किट चाहिँ अनि त्यस पछाडि अस्ति एक गतेको भेट भएको कुरो आएको छ त्यहाँ अनि अहिले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि अनि बच्चा बसेको देख्छ नचाहिँदो लाग्दैन एक दुई महिना लाग्दैन हजुर शर्मिलाले बोलेको देखे मैले हैन फेसबुकबाट चाहिँ शर्मिलालाई पनि तपाईले कुनै बेलामा प्रपोज गर्नु भएको थियो हो त कसलाई शर्मिलालाई हे हैन भन्नु भएको छ प्रपोज गर्छ त्यसले मैले बाबा ओ मैले लभ यु सबै लभ यु चाहिँ भन्दै थिए के एकचोटी तिम्रो त्यो कसलाई त्यसले पिटाएको थियो त्यति बेला एकजनालाई हैन त्यो मान्छे मन पर्दैन थियो ग्रेट वर्क भनेर त्यो भन्दैको थिए कसलाई त्यहाँ बस्ने केही युवतीहरुलाई उहाँले बोल्नु भएको छ कहाँ बस्ने त्यहाँ बस्ने केही सारा नानीहरुलाई जिस्काएर के त्यो चाहिँ ए हैन त्यो हुँदैन नाइ म स्वीकार दिने अब कुरा धेरै भयो हैन हजुर तपाईलाई यो अवस्थामा अहिले यसरी यति धेरै ठुलो तपाईले तपाईको एउटा भिडियो हेरेको थिए मैले ब्ल्याकमेल गर्ने प्रकाष्ठ हो भन्ने कुरा गर्नुभएको थियो त्यो ब्ल्याकमेल पनि प्रकाष्ठ गर्ने अवस्था चाहिँ तपाईबाट कसरी क्रिएट भयो तपाईलाई नै चाहिँ किन त्यो टार्गेट गरे त्यो शर्मिलालाई सोध्नुस् हो 40 लाख गाडी 7-8 लाख रुपैयाँ मैले हालेको हो 18 लाखमा किनेको हो बाँकी पैसा उसको हो तर त्यस पछाडी आएका चीजहरुमा मेरो कति मेरो त करोडौं सिदेको छ नि त मेरो बैंकमा उले मलाई पैसा हाल्दैको 40 लाख उसको मैले कानेरी खाए उले प्रमाण ल्याउनु परेन त्यो 40 लाखको स्रोत के मैले यो कुरा त क्वेशन त एन्सर त दिइसके त सर यहाँ भन्दा अगाडि 40 लाख थियो रे के उहाँसँग तपाईसँग जोडिएपछि सकियो रे त्यो प्रमाण ल्याइदियो नि त पैसा फिर्ता चाहियो रे मसँग मैले लगभग 1 करोड भन्दा 1.5 करोड भन्दा माथि कमाए होला मसँग पैसा छैन कसलाई दोष लाउने पवन जी ऋतु र तपाईको सम्बन्ध के हो के न के कलाकारिताको सम्बन्ध हो मेरो भिडियो खेल्छ ऋतुको रूपमा पवन खतिवडा बेडमा लडीपुडी गर्दै ब्ल्याङ्केट ओढेर खाटमा सुतेको दृश्य हामीले देख्न पायौं हिजो मोबाइलमा थियो त्यसको यथार्थ के हो त्यहाँ म छु ऋतु बस्ने छ त्यहाँ देख्नुभयो तपाईले म चाहिँ देखेन त्यो क्यामेरा कोले खिचिरहेछ त्यो देखेर नि म कन्फ्युज भइरहेछ अनि शर्मिलाले त्यहाँ खिचेर त्यो भिडियो हाल्नु पर्ने कारण के भनेपछि तपाई त्यहाँ बेडमा लडीपुडी खेल्नलाई सुटिङ हो कि के थियो त्यहाँ आके बताइदिनु त म त्यहाँ गएको थिएँ म त्यहाँ भित्र त्यही ऋतुकै रुममा सुत्या हो म ऋतुहरु बाहिर सुत्या हो हैन त्यतिबेला शर्मिलाले भिडियो खिच्या हो कसलाई ऋतुहरुलाई आफ्नो तपाई गएर न्याय दिनु न सर के कारणले त्यो शर्मिलाको कुरा हो सर के कारण रिजन भन्ने कुरा त्यो उलाई सोध्नु है तपाईहरु मलाई नसोध्ने प्रश्नहरु धेरै एकजना बोल्नु न सर त्यसो हो भने अहिले हैन सबैको खोजीको सबै क्यामेराको खोजीको विषय रहेको ऋतु बस्नेत कहाँ छ किन भन्दा सबै क्यामेराले सबै पत्रकारले के एक्सपेक्ट गरेको थियो हैन तपाई ऋतुसँगै आउनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको थियो तर तपाई एक्लै आउनुभयो ऋतु कहाँ छ ऋतु कहाँ छ मलाई किन सोध्नुहुन्छ तपाईहरु हैन यो त तपाईसँग सम्बन्धित भएन त्यही भएर अनि मलाई किन सोध्नुहुन्छ त किन सोध्दै हुनुहुन्छ मलाई यो क्वेशनको एन्सर दिनुस् त मलाई म यहाँ ऋतु बस्नेत र शर्मिला वाइबाको कुरा लिएर आएको होइन है आज मिडियामा पहिलो कुरो म त्यो भन्छु है ऋतु बस्नेत र शर्मिला वाइबाको विषय लिएर आएको होइन है मेरो प्रब्लम तिनीहरु दुईजना होइन है हैन शर्मिलाले जुन गेम अहिले खेलिरहेछ त्यसको त्यो पनि प्रब्लम त हो यसले गर्दा क्रिएट भएको छ यति धेरै बबन्डर करोडौं मान्छेमा पुरै पुगिरहेछ यो चीज हैन गालीको वर्षा आइरहेछ मलाई यो चीज प्रब्लमको विषय भन्दा पनि सुम्निमा सँगको चीजहरु चाहिँ सबैभन्दा प्रब्लेमेटिक विषय त्यो हो के पवन जी हजुर प्रश्न छ है शर्मिला जीले आरोप तपाईलाई के पनि लाउनु भएको रहेछ भने तपाईको झोलामा चाहिँ पहिलाको भित्री वस्त्रहरु चाहिँ भेटियो भन्ने कानेरी सर कहाँ भेटियो कुन ठाउँमा हैन तपाईको झोलामा थियो रे भन्ने कुरा कानेरी कुन ठाउँमा नवीन सरको घरमा तपाईको ब्याग भित्र चाहिँ जतिखेर तपाईलाई त्यहाँ भेट भयो त्यतिखेर तपाईलाई इन्डियामा उसको भनौं तपाईको ससुरालीमा नलानु हैन त्यतिखेर अहिले 2 वर्ष हुनु भएछ हैन के गर्नु भएको 2 वर्षसम्म नि तपाईले कहिले उता ससुराली जाऊ भनेर भन्नु हैन किन भन्दिन सर मेरो तर्फबाट बिबो जातीय कुराहरु निकाल्छ मान्छेहरुले जातीय कुराहरु मेरो घरमा मेरो बाहुन यता उता भन्छ मेरो घरमा उलाई ससम्मान भित्रको भिडियो छ युट्युबमा उसको घरमा बिहे गरेर जान रहर मलाई थिएन कतिवटा इन्टरभ्युमा मैले दिएको छु त भनेको छु त यही पनि हुनुहुन्छ होला खिच्नेहरु हैन इन्टरभ्युमा भनेको छैन मंसिरमा बिहे हुँदैछ मेरो म जादै छु अब कस्तो होला हैन सिक्किम जानु पर्ने बिहे गर्न भनेको छैन मैले पो जानु त बोलाउनु पर्दैन जानलाई उसको दाइले उसको उसको अनि रितुले अनि एउटाले चाहिँ त्यहाँ के भनिराखेको छ भने त्यो बच्चा नमार के नमार कानुन लाग्छ भनेछ नि त यदि सम्बन्ध नै नभएको भए त्यो बच्चा छ भने रितुलाई के भन्न चाहनुहुन्छ त तपाई सर कोलाई एउटा भिडियो रितुलाई रितुले मलाई के भन्यो भने बच्चा बसेको छ त्यो केटाकेटी पाराले खिचेको भिडियो हो त्यो भिडियो पत्याउने मान्छे कस्तो एक गते कोठामा बसेको मान्छे अरे म एक गते कोठामा होटलमा बसेको मान्छे सीसीटीभी फुटेज आएको मान्छे म अनि आज कति गते भयो सर त्यही हत्या भएर त म यहाँ आइरहेछु त सर कसलाई अब जस्तै कि तपाईलाई लिभिङ टुगेदर बारे स्टार्ट भएको छ अब जस्तै कि मामाले चाहिँ उहाँलाई त अब 13 वर्षको बच्चा हुनुहुन्थ्यो लिएर आउनु भयो केही सपना देखाएर तपाई त 13 वर्षको बच्चा हुनुहुन्थ्यो नि किन मामाको कुरा सुनेर उहाँसँग लिभिङ टुगेदरमा बस्नु भयो मैले मामालाई दोष दिएको छु भन्नु भाइ मामाले जबरजस्ती ब्याग लिएर सँगै बस्नु भनेर हो त्यो त हो नि त हो हैन त्यो भन्दैमा मैले बिहे गर्नुको सम्पूर्ण कारण चाहिँ उही नै हो मैले भनेको हैन ब्याग लिएर बस्नु भन्नेमा बस्ने तपाई पनि बच्चा हैन नि त तपाई पनि आफ्नो डिसिजन लिन सक्ने मान्छे डिसिजन लिएर त बिहे गरे त मैले बिहे गरेँ राम्रो गरेँ उसलाई मैले कहाँ पुर्याइन पाथिबारा पुर्याइन कि कहाँ पुर्याइन हिजोस्तिसम्म एउटा पनि कन्ट्रोभर्सियल कुरा आएको थियो हाम्रो बिचमा हामी हाँसी खुसी गरेर भ्लग बनाउँदै हिँड्थ्यौँ हामी कति खुसी भएर साथीभाइहरू आउँथ्यो राम्रै पनि गर्थ्यो उसले साथीहरूलाई हैन तर रिस उठेपछि उसको रिस कन्ट्रोल नहुने अनि मान्छे पिट्ने रक्सी खाएपछि मान्छे पिट्ने बानी खराब हो उसको त्यो हो त्यसले गर्दा डिभोर्सको अवस्था सिर्जना हुनुको पछाडिको रिजन भनेको त यातना हो नि त अहिले पनि मेरो अनुहारमा यसरी चोट लाग्नुपर्ने हो मध्यरातमा आएर हो रक्सी खाएपछि एउटा केस भयो अनि अर्को रिस उठेपछि हुने भयो हैन रिस चाहिँ के कुराले उठ्यो तपाईले नि रिस उठाउनु हुन्छ होला आफै रिस उठ्छ होला आफै रिस उठ्छ त्यो कुरामा म बोल्दिम रिस चाहिँ हेर्नु न यार बोल्दैन नि हुन्छ